मिल सभनी बीहे माय दिनु बीहे माय दिनु जबरजस्ती दुई घास भोज खाइदिनु मन परेको फूल खसेको तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको अब त्यो भन्नुपर्दा चाहिँ प्रसङ्ग नै त्यस्तै थियो क्या हाम्रो कहिले अब पहिलोचोटिको राउन्डमा धेरै हाँस्यो हाँसो मन पऱ्यो भनेर धेरैले कमेन्ट गर्नुभएको थियो यसपालि चाहिँ अब हाम्रो दोहोरी च्याम्पियनमा विषयवस्तु दिएर हामीले गाउन पर्ने थियो गाउँदै गर्दाखेरि विषयवस्तु नि त्यस्तै पऱ्यो अनि फेरि भाका पनि त्यस्तै पऱ्यो गाउँदै जाँदाखेरि मलाई त अरू रुनु भएको भन्ने यादै थिएन कि पछि ठ्याक्क अञ्जली अधिकारी दिदी चाहिँ मेरो अगाडि पर्नुभएको थियो अनि मैले एक टुक्का गाउने बेलामा ठ्याक्क त्यहाँ नजर पऱ्यो अब अरूलाई हेर्दाखेरि आफू गीत भुलिन्छ म आफ्नै सुरुमा थिएँ अनि एक टुक्का गाएर सक्ने बेला चाहिँ दिदी यस्तो हातले छोपेर यस्तो सिका सिका हुँदै रुनु भएको छ अनि त्यो दोखिरहेको चाहिँ मलाई पनि फेरि बल्ल थाहा भयो कि अरू रुँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ अनि त्यति बेला चाहिँ मलाई पनि थोरै गाह्रो भएको थियो अनि त्यो विषयवस्तु त्यस्तै प्रसङ्ग त्यस्तै अब त्यो आफूलाई नपरे पनि त्यो गाउँदै गर्दाखेरि मनमा छुने रहेछ अनुहार त हँसिलो हँसिलो छ गीत त रुवाउने गाउनुहुन्छ अब कहिले हँसाउने कहिले रुवाउने गाउने भएपछि सधैँ एकै नाच हुन्न नि त फरक फरक हुँदो रहेछ अब भनेपछि धादिङबाट फेरि अर्को तारा उदाउँदै हुनुहुन्छ हजुर अहिले उदाइदिनु भयो अब म त कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ गाउँदै जाँदा हजुरहरूले मन पराइदिनु भयो भने त बल्ल हुने हो नि तपाईँले यो दोहोरी गाउन चाहिँ कहिलेदेखि थाल्नु भएको थियो अब दोहोरी च्याम्पियन पहिलो प्रतियोगितामा भाग लिनु भएको हो कि त्योभन्दा अन्य प्रतियोगिता पनि गाउनु भएको म यस क्षेत्रमा लागेको त लगभग 5-6 वर्षै भइसक्यो 72 सालदेखि लागेको हो यस क्षेत्रमा अब पहिला गाउँघरतिर पूजाआजा हुँदा स्कुलतिरको कार्यक्रम हुँदाखेरि चाहिँ धेरै गाउने गर्थेँ मैले थाहा पाएदेखि गाउने हो म फेरि पछि आएर सिकेर गाउने भन्ने चाहिँ यो दोहोरीमा अलि जति हामीले जाने छ त्योभन्दा अलिक बढी जाने चाहिँ हुन्छ स्वरहरूमा निखार त आउँछ तर गाउनु चाहिँ सानैदेखि मैले थाहा पाएदेखि गाउँथेँ अब मलाई यस क्षेत्रमा आउनको लागि घरमा बुवा मम्मीको सपोर्ट पनि धेरै छ दाजुभाइको सपोर्ट दिदीबहिनीको सपोर्ट आफ्नो आफन्तको धेरै सपोर्ट छ विशेष सपोर्ट मलाई यही क्षेत्रमाकै लागि लागेर मैले गीत गाउँछु यसले यतिको गाउन सक्छ भनेर यस क्षेत्रमा पहिलोचोटि पाइला टेकाउने दिदी चाहिँ मेरो फुपू दिदी हुनुहुन्छ जुना ऋषि उहाँलाई नि यहाँबाट सम्झिन चाहेँ दिदीले नल्याइदिनु भएको भए आज म कहाँ हुन्थेँ त्यो सोच्ने कुरै भएन अब दिदी पनि गाउनुहुन्छ गाउनुहुन्छ लोकदोरी गायिका नै हुन्छ जुना ऋषि प्रतियोगी टिम कस्तो छ आफ्नो दोहोरी कस्तो हुन्छ भन्नेमा प्रतिस्पर्धी टिममा नै भर पर्दो रहेछ के अब दाई उहाँ अब उहाँले नराम्रो गाउनुभएको भए म एक्लै राम्रो गाउन नि सक्दिनँ त्यस्तो हो अब टिमले राम्रो गाउनु भएपछि त्यो राम्रो राम्रो हुँदै गएपछि टिम मिलेपछि दोहोरी राम्रो हुने रहेछ अब त्यो दाईले एकदम राम्रो दाई राम्रो कलाकार हुनुहुन्छ मैले सम्मान गर्छु दाईलाई हामीभन्दा अलि पुरानो कलाकार नै हुनुहुन्छ त्यो हिसाबले पनि सजिलो भयो गाउनलाई अब दाइले राम्रो गाइदिनु भयो त्यही मेसोमा म जाँदाखेरि मलाई पनि सजिलो भयो अब थोरै प्रोमो हेर्ने दर्शकलाई यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने त्यो दोहोरीभित्र के चिज छ त कसरी सुरुवात भएको त अलिअलि तपाईँले जानकारी मात्रै यसरी यसरी विषयवस्तुमा अगाडि बढेको छ भनेर तपाईँले थोरै जानकारी गराइदिनुहोस् न कसरी सुरु भएर कसरी अब टप 16 आएदेखि विषयवस्तु सबै टिमलाई विषयवस्तु छ है अब विषयवस्तु छ त्यही विषयवस्तुमा गएर स्टेजमा गइसकेपछि तत्कालै एकदमै गाह्रो छ यो विषयवस्तुमा गाउन चाहिँ अब विषयवस्तु हुन्थेन भने पहिला धेरै प्रसङ्गमा गऱ्यो अलिअलि 2-4 टुक्का अलिकति आफ्नो माइन्ड मेकअप गरेर गइन्थ्यो त्यहाँ चाहिँ विषयवस्तुमा स्टेजमा गइसकेपछि यस्तो बोर्डकोमा हुनु न विषयवस्तु राखिदिनुहुन्छ हामीले त्यहाँबाट चुज गरेर हेरेर गाउँदाखेरि त्यति बेलै भाका पनि त्यहाँ चुज गर्ने सजिलो त छैन पक्कै पनि गाह्रो हुँदा हुँदै पनि अब त्यतिको गायौँ सबैले मन पराइदिनु भयो त्यही ठुलो कुरा हो जज पनि रुवाउनु भयो अतिथि जज पनि रुवाउनु भयो है रुनु भयो घरमा आधा पूजामा गाउने जाने बुवा मम्मीहरूले खासै पठाउनु हुन्थ्यो म भागेर नि जान्थेँ
अनि आजभोलि चाहिँ अब गाउँदै गएँ, अब बुझ्दै जानुभयो नि त, अब यस्तो क्षेत्र यो रहेछ, छोरीले यतिको गराएछ भन्ने कुरो. अब फुपू दिदीले पनि धेरै सम्झाएर, गाह्रो भयो मलाई तेरो बुवा मम्मीलाई सम्झाउन धेरै गाह्रो भयो, तेरो जिम्मामा लिएर मैले मेरो जिम्मा लागेर तँलाई लिएर आएको भन्नुभएको थियो दिदीले. मलाई त थाहा थिएन पहिला त, बुवाले अब पठाउने बेलामा तिम्रै जिम्मा भयो, अब केही भयो भनेर पठाउनु भएको अरे दिदीलाई. खुसी मैले त्यस्तो राम्रै तरिकाले पठाउनु, अलिक गाह्रो गाह्रै मानेर पठाउनु भएको हो. भर्खर एसएससी दिएर बसेको थिएँ, म सानै थिएँ, मलाई थाहै थिएन दोरी साँझ भन्ने कुरो. वेब सर्फर, घर घर में फाइबर इंटरनेट र टीवी सर्विस. कॉन्टैक्ट 01-5970-222. फॉर मोर डिटेल्स विजिट www.websurfer.com.mp. प्रयास मीडिया तपाईंकै लागि, तपाईंकै लागि. दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि थाहा पाइसक्नु भएको छ आजको अतिथि को हुनुहुन्छ भनेर. पक्का पनि दोहोरी च्याम्पियनको गएको श्रृङ्खलामा एउटा प्रोमो सार्वजनिक भएको छ टेलर र छोटो समयमा जुन टेलर सार्वजनिक भयो त्यो दोहोरीको एक टुक्काले नै यतिखेर लाखौँ दर्शकको मन जितेको छ र सोही टुक्का गाउने गायिका अस्मिता डिसी आज हामीसँग हुनुहुन्छ र दोहोरी च्याम्पियनको यात्रा सँगसँगै उहाँ पहिलोपटक आज मिडियामा बोल्दै पनि हुनुहुन्छ. आज हामी अस्मिताको बारेमा धेरै कुराहरू जानकारी तपाईँको बिचमा गराउनेछौँ र उहाँ कहिलेदेखि दोहोरी गाउन थाल्नुभयो, उहाँको जन्मघर कहाँ हो लगायतको उहाँका धेरै कुराहरू, गीत सङ्गीतको यात्राको कुरा, घर परिवारको कुरा, साङ्गीतिक क्षेत्रको कुरा, समग्रमा आजको यो भिडियोमा केन्द्रित रहेर हामीले यो भिडियो अगाडि बढाउनेछौँ. साथमा अस्मिताले केही गीत पनि गाउनुहुनेछ. भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला र अस्मिताको दोहोरी मनपर्छ भने कमेन्ट पनि गर्नुहोला. स्वागत गर्दछु बहिनी, स्वागत छ. सन्चै हुनुहुन्छ? एकदम सन्चै. अनुहार त हँसिलो हँसिलो छ, गीत त रुवाउने गाउनुहुन्छ त? अब कहिले हँसाउने कहिले रुवाउने, गाउने भएपछि सधैँ एकै नाच हुँदैन त, फरक फरक हुँदो रहेछ. अब तर अस्ति तपाईँ त एकदमै रुँदै गाउनुभयो नि गीत, के थियो त्यस्तो सिचुएसन रुनुपर्ने? तपाईँले गाउँदा गाउँदै अरू रुनु भएर हो कि अथवा अरू रोएको देखेर तपाईँ झन् रुनु भयो कि के थियो? अब त्यो अस्तिको त्यो दोरी च्याम्पियनको विषयमा जाउँ. अब त्यो भन्नुपर्दा चाहिँ प्रसङ्ग नै त्यस्तै थियो कि हाम्रो. कहिले अब पहिलोचोटिको राउन्डमा धेरै हाँस्यो, हाँसो मन पऱ्यो भनेर धेरै नै कमेन्ट गर्नुभएको थियो. यसपालि चाहिँ अब हाम्रो दोरी च्याम्पियनमा विषयवस्तु दिएर हामीले गाउन पर्ने थियो. गाउँदै गर्दाखेरि विषयवस्तु नि त्यस्तै पऱ्यो अनि फेरि भाका पनि त्यस्तै पऱ्यो. गाउँदै जाँदाखेरि मलाई त अरू रुनु भएको भन्ने यादै थिएन कि. पछि ठ्याक्क अञ्जली अधिकारी दिदी चाहिँ मेरो अगाडि पर्नुभएको थियो अनि मैले एक टुक्का गाउने बेलामा ठ्याक्क त्यहाँ नजर पऱ्यो. अब अरूलाई हेर्दाखेरि आफ्नो गीत भुलिन्छ, म आफ्नै सुरुमा थिएँ अनि एक टुक्का गाएर सक्ने बेला चाहिँ दिदी यस्तो हाल्नु छोपेर यस्तो सिक्का सिक्का हुँदै रुनु भएको छ. अनि त्यो दोकाएको चाहिँ मलाई पनि फेरि बल्ल थाहा भयो कि अरू रुँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ. अनि त्यति बेला चाहिँ मलाई थोरै गाह्रो भएको थियो. अब त्यो विषयवस्तु त्यस्तै, प्रसङ्ग त्यस्तै, अब त्यो आफूलाई नपरे पनि त्यो गाउँदै गर्दाखेरि मनमा छुने रहेछ. मैले भनिहाल्नु, म त कतै तपाईँलाई आफूलाई पनि परेको भएर रुनु भयो कि भन्नु नै. त्यस्तो होइन, परेर होइन, अब त्यो गीत त्यस्तै, प्रसङ्ग त्यस्तै, भाका त्यस्तै भएर मात्रै. यतिखेर त्यही शब्द त्यही टुक्का सुनाइदिइहाल्नुहोस् न, अनि अरू कुराकानी गरौँ. तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, मिल्छ भनी बिहे माइदिनु, बिहे माइदिनु, जबरजस्ती दुई घाँस भोज खाइदिनु, मन परेको फुल खसेको. तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको.
धन्यवाद। धेरै दर्शकको मन जित्नु भयो यही टुक्काले। अब भनेपछि पुरा दोहोरी हेर्न त अब दर्शकहरू धेरै आतुर हुन्छ। धेरै फोन म्यासेज धेरै गर्नुभएको छ, कहिले आउँछ दोहोरी, कहिले शनिबार आउला जस्तो भएको छ, त्यो कमेन्ट पनि धेरै आएको छ कि मलाई। पहिलोचोटि यति धेरै फोन म्यासेज आएको चाहिँ मैले पहिलोचोटि महसुस गरेकी छु। पहिला यो दोहोरी च्याम्पियनको पहिलो एपिसोडमा पनि धेरै फोन म्यासेज त आएको थियो, त्यति बेला मैले आफैले पनि सोचेको जस्तो दोहोरी गाउन सकेको थिइनँ, त्यसको लागि मलाई पनि अलिकति गिल्टी फिल भइरहेको थियो। यसपालि चाहिँ अब यस्तो फेरि यो हाम्रो अन्त प्रतियोगिता हुँदाखेरि हाम्रो टिममा अब एकजना केटा एकजना केटी हुन्छौँ नि त, त्यसको लागि केटा यतापट्टि केटी उतापट्टि गरेर दुईपट्टि राखिन्थ्यो। यसपालि चाहिँ हामीलाई सरसल्लाह गर्न नि हुन्छ भनेर च्याम्पियनले थोरै सुविधा दिनुभएको छ, सँगै बस्ने सुविधा छ। अनि अहिले यति दोहोरी यति चलिरहँदा यति बजारमा सबैले मन पराइरहनु हुँदा चाहिँ म एक्लै बसेको भए मैले म एक्लैले यति धेरै गाउन सक्दिनँ, यतिको राम्रो गाउन सक्दिनँ कि भन्ने मलाई छ। अब यति बेला मसँगै बस्नुभएको जीवन दाईलाई धेरै सम्झिरहेको छु। दाईको सपोर्ट मैले र दाईले गरेर दुईजनाले गर्दा अझै धेरै राम्रो भयो, म एक्लैले भए यति सक्दिनँ भन्ने मलाई लागेको छ। दाईबाट पनि सपोर्ट छ, मैले अब दाईले गाउँदा मैले सपोर्ट गर्ने, मैले गाउँदा दाईले सपोर्ट गर्ने, यो सपोर्ट चाहिँ मिलिरहेको छ च्याम्पियनमा। अब यति बेला चाहिँ हामी सँगै हुन पाएनौँ, दाई पोखरा हुनुभएको कारणले उपस्थित हुन सक्नु भएन। अब अर्को इन्टरभ्यू दिँदाखेरि दाईलाई नै बोलाउँछौँ। भनेपछि अब तपाईँको दोहोरी जुन प्रसारण हुन्छ त्यसपछि दाई र तपाईँसँगै हामी भेटौँ। एकदमै दाईसँग तपाईँको अहिले पनि दाईसँगै एकदम मलाई के भएको थियो भने हजुरले म्यासेज गर्नुभएको थियो नि, त्यति बेला नि म एक्लै त कसरी जानु, दाई भए सजिलो हुन्थ्यो, दाईलाई लिएर जान पाए हुन्थ्यो भन्ने लागेर अझ हजुरलाई भनेको नि थिएँ, मैले हजुरलाई भनेको थिएँ। अनि फेरि अब प्रोमोको त मेरो मात्रै आइरहेको छ अहिले प्रोमो, त्यसै कारणले दिँदा राम्रै हुन्छ भनेर अब अर्कोचोटि फेरि दाईसँग आउँला भनेर अहिले एक्लै। यति मान्छे पनि राम्री सानी, तपाईँ कहाँ जन्मिनु भएको, तपाईँको जन्मघर कहाँ? मेरो जन्मघर धादिङ बेनीघाट टोराङ गाउँपालिका 10 जोगीमारा। मान्छे धादिङबाट फेरि अर्को तारा उदाउँदै हुनुहुन्छ हजुरहरूले उदाइदिनु भयो। अब म त कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ गाउँदै जाँदा हजुरहरूले मन पराइदिनु भयो भने त बल्ल हुने हो नि। तपाईँले यो दोहोरी गाउन चाहिँ कहिलेदेखि थाल्नुभएको थियो? अब दोहोरी च्याम्पियन पहिलो प्रतियोगितामा भाग लिनु भएको हो कि त्योभन्दा अन्य प्रतियोगितामा पनि गाउनु भएको? म यस क्षेत्रमा लागेको त लगभग 5-6 वर्षै भइसक्यो, 72 सालदेखि लागेको हो यस क्षेत्रमा। अब पहिला गाउँघरतिर पूजाआजा हुँदा स्कुलतिरको कार्यक्रम हुँदाखेरि चाहिँ धेरै गाउने गर्थेँ, मैले थाहा पाएदेखि गाउने हो म, फेरि पछि आएर सिकेर गाउने भन्ने चाहिँ। यो दोहोरीमा अलि जति हामीले जाने छ त्योभन्दा अलिक बढी जाने चाहिँ हुन्छ, स्वरहरूमा निखार त आउँछ, तर गाउनु चाहिँ सानैदेखि मैले थाहा पाएदेखि गाउँथेँ। अब मलाई यस क्षेत्रमा आउनको लागि घरमा बुवा मम्मीको सपोर्ट पनि धेरै छ, दाजुभाइको सपोर्ट, दिदीबहिनीको सपोर्ट, आफ्नो आफन्तको धेरै सपोर्ट छ। विशेष सपोर्ट मलाई यही क्षेत्रमाकै लागि लागेर मैले गीत गाउँछु यसले यतिको गाउन सक्छ भनेर यस क्षेत्रमा पहिलोचोटि पाइला टेकाउने दिदी चाहिँ मेरो फुपू दिदी हुनुहुन्छ जुना डिसी, उहाँलाई नि यहाँबाट सम्झिन चाहेँ। दिदीले नल्याइदिनु भएको भए आज म कहाँ हुन्थेँ त्यो सोच्ने कुरै भएन। अब दिदी पनि गाउनुहुन्छ? गाउनुहुन्छ, लोकदोरी गायिका नै हुन्छ जुना डिसी। एल्बम छ उहाँको? छ, एल्बम धेरै एल्बम निकाल्नु भएको छ, बजारमा आएको छ, धेरैले मन पराइदिनु भएको छ। पक्का पनि यतिखेर अस्मिता डिसीको वास्तविक परिचय पनि दर्शकले थाहा पाइसक्नु भएको छ, जस मिडियाहरूमा बोल्न चाहिँ तपाईँलाई अनुभव थिएन? नै, म फेरि खासै मिलाएर बोल्न नि जान्दिनँ कि, त्यही बोल्न नजान्ने भएर नि इन्टरभ्यू दिन नि डर लाग्छ, बानी भन बानी नभए भनौँ कि, अब के भनौँ यसलाई, बिस्तारै बानी परिन्छ होइन, त्यो परिन्छ होला, हेर्दै जाउँ। भनेपछि टप 8 को यात्रामा तपाईँहरू अगाडि बढिरहनु भएको छ? बढिरहेछौँ, अब अहिले टप 16 पुगेका छौँ हामी, अब हेर्दै जाउँ। दोहोरी राम्रै भएको छ, अब प्रोमो आएको छ, हजुरहरूले मन पराइदिनु भएको छ, अझै धेरै मन परा। अब फुल दोहोरी शनिबार आउँदैछ, पुरा भिडियो शनिबार आएपछि हेरिदिनुहोस्, अब हजुरहरूलाई जुन राम्रो लाग्छ त्यहीमा भोट गर्नुहोस्। अब हाम्रो मैलै गर्नु भन्दा नि मिलेन, अब हजुरलाई जुन मनपर्छ त्यसमा भोट गर्ने हो, हाम्रोलाई भन्दा राम्रोलाई छान्नुहोस्। अब हजुरहरूले जिताउनु भयो भने टप 8 जान्छौँ। अब यो दोहोरीबाट तपाईँ टप 8 टुङ्गो लाग्ने हो? हजुर, होइन त हजुर हो, पक्का पनि। तपाईँसँग गाउने बसन्त विकरजीले नि निकै राम्रो गाउनु भएको छ है? निकै राम्रो गाउनु भएको छ। यस्तो फेरि अब प्रतियोगी टिम कस्तो छ, आफ्नो दोहोरी कस्तो हुन्छ भन्नेमा प्रतिस्पर्धी टिममा नि भर पर्दो रहेछ के। अब दाई उहाँ अब उहाँले नराम्रो गाउनु भएको भए म एक्लैले राम्रो गाउन नि सक्दिनँ।
त्यस्तो हो। अब टिमले राम्रो गाउनु भएपछि त्यही राम्रो राम्रो हुँदै गएपछि टिम मिलेपछि दोहोरी राम्रो हुने रहेछ। अब त्यो दाईले एकदम राम्रो दाई राम्रो कलाकार हुनुहुन्छ, मैले सम्मान गर्छु दाईलाई। हामीभन्दा अलिक पुरानो कलाकार नै हुनुहुन्छ, त्यो हिसाबले पनि सजिलो भयो गाउनलाई। अब दाईले राम्रो गाइदिनु भयो, त्यही मेसोमा म जाँदाखेरि मलाई पनि सजिलो भयो। अब थोरै प्रोमो हेर्ने दर्शकलाई, यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने, त्यो दोहोरीभित्र के चिज छ त, कसरी सुरुवात भएको त, अलिअलि तपाईँले जानकारी मात्रै, यसरी यसरी विषयवस्तुमा अगाडि बढेको छ भनेर तपाईँले थोरै जानकारी गराइदिनुहोस् न, कसरी सुरु भएर कसरी अब टप 16 आएदेखि विषयवस्तु सबै तिमीलाई विषयवस्तु छ है। अब विषयवस्तु छ, त्यही विषयवस्तुमा गए स्टेजमा गइसकेपछि तत्कालै एकदमै गाह्रो छ यो विषयवस्तुमा गाउन चाहिँ। अब विषयवस्तु हुन्थेन भने पहिला दे प्रसङ्गमा गऱ्यो अलिअलि दुई चारवटा टुक्का अलिकति हामीले माइन्ड मेकअप गरेर गइन्थ्यो। त्यहाँ चाहिँ विषयवस्तुमा स्टेजमा गइसकेपछि यस्तो बोर्डकोमा हुनु न विषयवस्तु राखिदिनुहुन्छ, हामीले त्यहाँबाट चुज गरेर हेरेर गाउँदाखेरि त्यति बेलै भाका पनि त्यहाँ चुज गर्ने। सजिलो त छैन पक्कै पनि, गाह्रो हुँदाहुँदै पनि अब त्यतिको गायौँ सबैले मन पराइदिनु भयो, त्यही ठुलो कुरा हो। जज पनि रुवाउनु भयो, अतिथि जज पनि रुवाउनु भयो है, रुनु भयो। अब शब्द मेरो शब्दले मात्रै भन्न नि मिलेन, अब त्यो समग्र दोहोरी हेर्दाखेरि हेर्दै जाँदाखेरि कुन टुक्काले मन छोयो, मेरो टुक्काले छोको नि हुनसक्छ, दाईको टुक्काले छोको नि हुनसक्छ, भाकाले छोको हुनसक्छ, भाका विषयवस्तु सबै त्यस्तै छ नि त, त्यही भएर नि अब त्यो त्यस्तै माहौलै त्यस्तै भयो कि। तपाईँको त्यो दोहोरीलाई अब भोटिङ कोड आइसकेको छ कि छैन? भोटिङ कोड आइसकेको छैन, अब बल्ल आज अस्ति प्रोमो भयो आयो, अब पुरा भिडियो आएपछि बल्ल शनिबार आउँछ कोड, भोटिङ कोड, त्यसपछि बल्ल भोटिङ सुरु हुन्छ। अब थोरै तपाईँको पारिवारिक प्रसङ्गमा जाउँ। अब तपाईँले अघि भनिहाल्नुभयो घर परिवारको साथ सपोर्ट, त्यस्तै गरी तपाईँको फुपू दिदीको साथले आज यो स्थानमा छु भन्नुभएको छ। को को हुनुहुन्छ परिवारमा, दाजुभाइ दिदीबहिनी? परिवारमा हजुरबा हजुरआमा हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ, त्यस गरी एउटा दाई हुनुहुन्छ, दुईवटा दिदी हुनुहुन्छ, म घरको कान्छी छोरी, छोरीमा चाहिँ अनि भाइ हजुर। घरकी कान्छी छोरी कलाकार त हुनुहुन्छ, दाईले के गर्नुहुन्छ? दाईले अहिले यति बेला खासै केही छैन, विदेशमा हुनुहुन्थ्यो, लकडाउनमा आउनुभएको, लकडाउनले गर्दा विदेश जान पाउनु भएको छैन, गाउँतिरै हुनुहुन्छ। कलाकारितामा लाग्नको लागि तपाईँलाई साथ सपोर्ट कतिको छ? हुन त पहिला पहिला त छोरी मान्छेलाई दोहोरी गाउँ गाएर हिँड्नको लागि अलिकति बाधा अवरोध पनि हुन्थ्यो, बिग्रिन्छन् भन्ने पनि चलन थियो, तपाईँ घरमा चाहिँ के थियो? घरमा पहिला थियो त्यस्तो, पहिला अब म गाउन यताउता आजा पूजामा गाउने जाने बुवा मम्मीहरूले खासै पठाउनु हुन्थेन, म भागेर नि जान्थेँ। अनि आजभोलि चाहिँ अब गाउँदै गएँ, अब बुझ्दै जानुभयो नि त, अब यस्तो क्षेत्र यो रहेछ, छोरीले यतिको गराएछ भन्ने कुरो, अब फुपू दिदीले पनि धेरै सम्झाएर, गाह्रो भयो मलाई तेरो बुवा मम्मीलाई सम्झाउन धेरै गाह्रो भयो, तेरो जिम्मामा लिएर मैले मेरो जिम्मा लागेर तँलाई लिएर आएको भन्नुभएको थियो दिदीले, मलाई त थाहा थिएन पहिला त। बुवाले अब पठाउने बेलामा तिम्रै जिम्मा भयो, अब केही भयो भनेर पठाउनु भएको अरे दिदीलाई, खुसी मैले त्यस्तो राम्रै तरिकाले पठाउनु, अलिक गाह्रै गाह्रै मानेर पठाउनु भएको हो, भर्खर एसएससी दिएर बसेको थिएँ, म सानै थिएँ, मलाई थाहै थिएन दोहोरी साँझ भन्ने कुरो। गाउँमा चाहिँ स्कुल पढ्दाखेरि चाहिँ गीत गाउन नि पाइन्छ अरे, अनि त्यसबाट गीत गाएर पैसा नि पाइन्छ अरे भन्ने चाहिँ मलाई यता यता सुनाउनु भयो त्यो साथीहरूले, अनि मलाई दोहोरी साँझ भन्ने थाहा थिएन। अनि दिदीले त्यति बेला मैले नि त्यहीँ गाउँछु, मैसँगै हो, केही हुन्न, म भएपछि तँलाई डर हुँदैन, केही भयो भने म छु भनेर जुना दिदीले भनेर लिएर आउनु भएको हो। अब अहिले सपोर्ट चाहिँ धेरै राम्रो छ, खुसी हुनुहुन्छ बुवा मम्मी पनि, अब हुँदैछ बिस्तारै राम्रो हुँदैछ, लाग्न त 6-7-5-6 वर्षै भयो यो क्षेत्रमा लागेको, अब कोसिस गर्दा गर्दै अहिलेसम्म यो च्याम्पियनले अझै सपोर्ट, च्याम्पियनले गर्दा धेरै सपोर्ट मिलेको छ यति बेलालाई है हजुर। अनि सानो उमेरबाट गीत गाउनुहुन्थ्यो भनेपछि तपाईँले कसका गीत बढी सुन्ने, को गायिकाहरू बढी मन पराउनुहुन्थ्यो तपाईँ सानो हुँदाखेरि? सानो हुँदाखेरि रेडियोमा धेरै गीत सुन्थेँ, गायिकाहरू अब धेरै हुनुहुन्छ नि, देवी घरती दिदी, विष्णुमाझी दिदी, शर्मिला गुरुङ दिदी, बिमा कुमारी दिदी, सबैको गीत सुन्थेँ, मन पर्थ्यो, दिदी त्यही गीत सँगसँगै गुनगुनाउँथेँ आफूले पनि, स्वर त खासै मिठो छैन त्यही पनि रहर लाग्थ्यो। याद थियो तपाईँलाई मलाई पनि कलाकार हुन पाए हुन्थ्यो भन्ने त्यतिखेरै सोच्नुहुन्थ्यो गीत सुनेर? सोच्थेँ, लाग्थ्यो, रहर थियो, हामी नि यसरी नै गीत गाउनु कहिले होला भन्ने जस्तो त मनमा हुन्थ्यो हुन त। तपाईँलाई दोहोरी टुक्का फर्काउन चाहिँ कसले फुपू दिदीले सिकाउनु भएको हो कि आफै सिक्नु भयो, कसरी जानु?
यो आफै सिकाएर सिक्ने कुरो नै होइन जस्तो लाग्छ क्या दोरी टुक्का चाहिँ। म गाउँमा पनि अब सानै हुँदाखेरि बिहे हुँदाखेरि बाजामा दोरी गाउँथेँ, अब त्यो सिकाएर भन्ने कुरो चाहिँ होइन, दोरी टुक्का चाहिँ सिकाउने होइन, स्वरमा निखार्ता गाउँदा गाउँदै निखार्ता आउने भन्ने कुरो छुट्टै। अनि अब प्रतियोगितामा हिँडिसकेपछि प्रतियोगितामा गाउन चाहिँ निकै गाह्रो छ, अब यता बाहिरतिर दोरीमा गा जस्तो स्टेज कार्यक्रममा गा जस्तो होइन प्रतियोगितामा, अब गाउँदा गाउँदै अलिअलि सिक्ने भन्ने कुरो छुट्टै, तर दोरी चाहिँ मैले आफै गाउँथेँ पहिलेदेखि सानैदेखि गाउँथेँ। यस भन्नाले यसरी गाउनुपर्छ है दोरी भनेर तपाईँले गाइडलाइन्स चाहिँ फुपूले गर्नुभयो? हजुर, फुपू दिदीले। दोरीमा आउँदा अब माइक समाउन जाने थिइनँ, डर लाग्थ्यो, माइक देख्थ्यो, अब यस्तो हात काम्ने हुन्थ्यो, बिस्तारै बिस्तारै बानी भयो। दिदीले सँगै स्टेजमा आने, सँगै यसरी यसरी यो मान्छेलाई यसरी भन्नुपर्छ, यस्तो भन्दाखेरि यसरी रिप्लाई दिनुपर्छ भन्ने कुरो चाहिँ दिदीले सिकाउनु भएको। एउटा गीत सुनाउन, अब तपाईँको अलिक पहिला बाल्यकालमा बढी गाउने गीत हो अथवा तपाईँलाई मनपर्ने गीत होस्, जुनसुकै होस्, अस्मिता बहिनीको आवाजमा अर्को एउटा गीत सुन। अब मन त जुन गीत सुन्यो त्यही गीत मनपर्छ आफू गाउने भइसकेपछि। त्यही पनि अब यति बेला मलाई याद आएको चाहिँ एकनारायण भण्डारी दाईको लय शब्दमा जुनाशिष दिदीको उराठ लाग्दो चैत हजुर भन्ने थोरै गाउँछु है। हे हे भानी छैन घाम भन जुन भन सक्छौ भनी मायालु हुन भन ओ राठ लाग्दो चैत हजुर चिनो फिरता खैता जुरा चिनो रुमाल फर्कायो मायाले मोटो फिरता खैता जुरा। धन्यवाद। निकै मिठो गाउनुभयो। तपाईँलाई कस्तो खालको गीत गाउन बढी मजा आउँछ, सेन्टिमेन्टल कि लोकगीतमा हुन्छ नि अलिकति बिछोडिएको गीतहरू अथवा रमाइलो खालको भाका, कस्तो गाउँदाखेरि अलि रमाइलो लाग्छ? अब गाउन त सबै मनपर्छ यो भन्ने नै हुँदैन, अब हामीले परेपछि गाउन परेपछि गाउन नि जुन पनि पऱ्यो। अब मनपर्ने भनेपछि नि अब कहिले बिछोडकै मनपर्छ, लय शब्द मिठो हुन पऱ्यो, टुक्का मिठो हुन पऱ्यो, सबै गीत मनपर्छ भन्न सबै मनपर्छ। हजुर, भनेपछि तपाईँको अहिलेसम्म रेकर्डिङ गीत छ कि छैन? रेकर्डिङ छ। हजुर, कतिवटा गीत छन्? तिनवटा। हजुर, रेकर्डिङ गीतले भन्दा तपाईँलाई अब अहिले दोरी च्याम्पियनले चिनाए यति बेला यस्तो फेरि अब यति बेला के छ भने लोकदोरीकै दोरीकै माहौल छ क्या, युट्युबमा पनि लाइभ दोरी, तपाईँको एल्बम 4-5 लाख खर्च गरेर एल्बम निकाल्नु र 20-30 हजार 50 हजार खर्च गरेर एउटा लाइभ दोरी रेकर्ड गऱ्यो भने लाइभ दोरीले जितिरहेको हुन्छ, कलाकारलाई पनि चिनाउने लाइभ दोरी नै अहिले यति बेला प्रायः कलाकार लाइभ दोरीबाटै चिनिनु भएको छ। मैले पनि एल्बम लागि खर्च धेरै गरेको छु, 3 एल्बम निकाल्न पनि थोरै खर्चले पुग्दैन, 3 एल्बम निकालेको छु, खर्च त्यत्तिकै लाग्छ, तर एल्बम चलेन, अब के हुँदो रहेछ, अब त्यति बेला के पुगेन, अब आफूले सोचे जस्तो सफलता पाउन सकेको छैन एल्बमबाट, लाइभ दोरीबाट चाहिँ अब धेरैले जतिले सुन्नु भएको छ त्यतिले मन पराइदिनु भएको छ। ठिक छ, अब अस्मिताको लागि अब दिन ढोका अब खुले कि अब चल्छन् कि गीतहरू अब हेरौँ। हजुरहरूले मन पराइदिनु भयो भने फेरि एल्बम लिएर आउनेछु, अब चलेन भनेर त्यतिकै रोकेर बस्ने कुरो नि भएन, अनि लाइभ दोरीसँगै एल्बम पनि गर्नेछु गर्न त। हजुर, पढाइलाई कहाँसम्म पुऱ्याउनु? पढाइ अब 12 क्लियर हो यति बेला, ब्याचलर जोइन गर्नलाई लकडाउनले भनौँ न के मिलाएन, कहिले के भइरहेछ कहिले के भइरहेछ, ब्याचलर जोइन गरेको छैन। हजुर, तपाईँले के दोरी साँझमा पनि गाउनुहुन्थ्यो? हजुर, गाउँछु। कुन दोरी साँझमा? चितवनमा गाउँछु म, खास बसाइ चितवन छ, चितवनमा सुन्दरा डाँफे दोरी साँझमा गाउँछु। तपाईँको बसाइ स्थायी रूपमा चितवन हो? हजुर हो। यहाँ काठमाडौँमा त यो दोरी च्याम्पियनको लागि मात्रै आउनु? हजुर। कस्तो छ त चितवनको बसाइ? अब त्यहाँ त गर्मी पनि छ, काठमाडौँ चितवनमा बस्न ठिक कुन लाग्छ? अब आफू बसिरहेको ठाउँ भएर होला चितवनै ठिक लाग्छ अहिलेसम्म त। अब गर्मी चितवनमा गर्मी त निकै छ, अब गर्मी भए पनि त्यहाँ बसेको बानी भएपछि गर्मी नहुँदो रहेछ कि त, मलाई खासै त्यस्तो अप्ठ्यारो लाग्दैन, बस्न चाहिँ चितवनै सजिलो लाग्छ। हजुर, थोरै हामी फेरि दोरी च्याम्पियनकै प्रसङ्गतर्फ जाउँ। तपाईँ जुन अडिसनमा दोरी च्याम्पियनमा जाँदाखेरि कुन गीत गाउनु भएको थियो अनि जजहरूबाट कस्तो कमेन्ट आएको थियो, थोरै अलिकति विगत
सम्झिनुहोस् न एकचोटि दोरी च्याम्पियनमा जाँदाखेरिको पहिलो च्याम्पियनमा चाहिँ अब प्रतियोगितामा भनिसकेपछि अलिकति डर त लागिहाल्छ। डर लागे पनि पहिलो राउन्डमा हामीलाई सुरुमा जाँदाखेरि चाहिँ मैले र दाइले पहिलो राउन्ड पार गर्नलाई चाहिँ मिरमिमिनी काली थुनेको भन्ने भागा गएको थियौँ। दाइले त्यस्तै मगाउँदै फुलेको प्याउली झैँ कि समथिङ के भन्नुभएको थियो। त्यति बेला मेरो टुक्का चाहिँ अन्तै मायालाई छोडे मायाले साँचै हो कि हल्ला सुनेको हे मुखले हौ कि मनदेखि भनेको मनदेखि भनेको तिम्रै लागि म राम्री भनेको यो मुटुमा आगो जलायो तिमलाई छोडी कै माया ला छैन कुन पापीले हल्ला चलायो। पहिलो टुका चाहिँ यो थियो। कमेन्ट के गर्नुभएको थियो जजहरूले? कमेन्ट चाहिँ अब खासै मेरो लागि चाहिँ कमेन्ट गर्नु भएन। अब त्यहाँ दाईको लागि गर्नुभएको थियो? दाईको लागि पनि अलि हामी यस्तो अलि हल्ली हल्ली गाइरहेको थियौँ। प्रजापति दाईले अलि धेरै हल्लिएर गाउनु भयो कि भन्ने समथिङ यस्तै थोरै कमेन्ट के गर्नुभएको थियो। खासै धेरै कमेन्ट चाहिँ गर्नु भएन। हजुर, जस तपाईँको पहिलो अडिसनको दोहोरी प्रसारण भइसकेपछि तपाईँलाई अब धेरै साथीहरूले पनि भन्नुभयो ए दोहोरी च्याम्पियनमा जानु भएको रहेछ भनेर यताउति तपाईँको प्रचार भयो भयो एकदमै। मलाई यो दोहोरी च्याम्पियनबाट चाहिँ धेरै नै सपोर्ट भएको छ। अब दोहोरी हेर्दै नहेर्नेले पनि दोहोरी च्याम्पियनमा गएपछि दोहोरी हेर्न थाल्नु भएको छ। अब दोहोरी अब च्याम्पियन भनिसकेपछि सबैलाई याद हुन्छ नि त। त्यो पछि धेरैले म्यासेज गर्नुभएको थियो, मैले तिमीलाई यहाँ देखेको थिएँ नि च्याम्पियनमा, नेपाल टेलिभिजनमा देखेको थिएँ, टिभीमा देखेको थिएँ। गाउँतिर विशेष गरी म चितवनमा बसेको भएर मिडियाबाट अलिक टाढै थिएँ। चितवनमा काठमाडौँमा जति मिडिया हुनुहुन्न त्यस कारणले मिडियामा खासै छाइसकेको छैन। अब नेपाल टेलिभिजन त गाउँतिर जताततै टेलिभिजनमा आउने भएपछि गाउँतिरबाट पनि अङ्कल आन्टीहरूले पनि तिमीलाई मैले टिभीमा देखेको थिएँ नि छोरी भनेर भन्नुभएको थियो। त्यति बेला चाहिँ खुसी लागेको थियो। अब गाउँ तिर पनि हेर्नुभएछ देख्नुभएछ भन्ने चाहिँ भएको थियो भन्नुभयो। तपाईँसँग जोडी हुनुहुन्छ नि, जो उहाँसँग भेटघाट, उहाँसँग दोहोरी च्याम्पियनसम्म दुईजना जोडी भएर जाने सल्लाह कसले मिलाएको? सल्लाह चाहिँ हामी यस्तो अब च्याम्पियनभन्दा बाहिर धेरै प्रतियोगिता हुँदा नि मरजीभन्दा हिँडेको थियौँ। सँगसँगै अब पहिल्यैदेखि चिन्जान भएर प्रतियोगितामा हिँडिरहेको भएर सजिलो भयो च्याम्पियनमा जान। अब एकवटा टिम हुन्छ, अब जस्तै प्रकाश दाईको मिना दिदी हुनुहुन्छ, राजु दाईको डिला दिदी हुनुहुन्छ, यस्तै यस्तै टिम पहिल्यैदेखि हिँडिरहने टिम हो हामी। त्यति बेला चाहिँ सजिलो भयो, चलिरहेको टिम भएपछि च्याम्पियनमा जाउँ भन्ने सल्लाह भएर। अनि हजुर, दोहोरी च्याम्पियनमा अबको प्रतिस्पर्धा आठमा चाहिँ सबै एकदमै उत्कृष्ट टिमहरू हुनुहुन्छ, एकदमै कडा प्रतिस्पर्धा हुनेवाला छ होइन? तपाईँलाई यो टिमसँग चाहिँ अलिक डर छ भनौँ न, अब तपाईँहरू आठमा पुग्नुभयो भने अब हुन्छ नि यो टिमसँग चाहिँ अलि खतरा गाउने हुनुहुन्छ उहाँहरू भन्ने खालको, कोसँग अलिक डर लागेको छ? डर त अब कम्पिटिसन भनेपछि डर सबैलाई लाग्छ। खतरा टिम चाहिँ कस्तो भने अब राम्रो टिमसँग पर्न पाए दोहोरी नै राम्रै हुन्छ, बरु राम्रै टिमसँग पर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ मान्छेलाई। अब मलाई पनि त्यही छ, अब कुनै कमजोर टिम छन्, कुनै अलि जान्ने टिम छन्, टिम अनुसारको दोहोरी हुन्छ कि अब बरु हारे पनि राम्रै गाएर हार राम्रै टिमसँग परौँ भन्ने चाहिँ छ। डर भन्ने कुरो अब कम्पिटिसनमा आइसकेपछि डर त हुन्छ। यही टिम भनेर अब प्रकाश दाईहरू नि राम्रो गाउने टिम हुनुहुन्छ, राजु दाईहरू राम्रो गाउने टिम हुनुहुन्छ, यस्तो यस्तो टिम धेरै हुनुहुन्छ राम्रो गाउने। अब राम्रैसँग परेर हारिहाले पनि राम्रैसँग राम्रै गाएर हार्न पाए हुन्थ्यो भन्ने छ। हजुर, यतिखेर अब अस्मिता बहिनीको तिनवटा एल्बम बजारमा आएको रहेछ, कति दर्शकलाई त थाहा पनि छ होला, कतिलाई थाहै छैन ए एल्बम पनि निकाल्नु भएको रहेछ उहाँले भन्न सक्नुहुन्छ यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने? कुन कुन गीत निकाल्नु भएको थियो, एउटा गीत पनि सुनौँ। मेरो पहिलो एल्बम चाहिँ जुनी जुनी भन्ने एल्बम थियो, विक्रम छेत्री र मैले गरेको सहकार्य थियो यो चाहिँ। भनेपछि अस्मिता बहिनीले तिनवटा एल्बम पनि निकाल्नु भएको रहेछ, अब तपाईँको कुन कुन गीत निकाल्नु, कुन कुन एल्बम थिए, कुन कुन गीत थिए, कहिले थियो पहिलो गीत निकाल्नु भएको, र एउटा तिनवटा गीतमध्ये एउटा गीत नयाँ गीत गाइदिनुहोस् न। हुन्छ, नयाँ गीत चाहिँ अहिले भर्खरै धेरै भएन, एक डेढ वर्ष त्यस्तै कति भयो, शक्ति कुमार गोदार र मैले सहकार्य हाम्रो सहकार्य अरेली भन्ने गीत दिपेन्द्र ठकुरी दाईको लय शब्दमा रहेको थियो। दिपेन्द्र दाई आफैमा लोकतुरे गायक हुनुहुन्छ, राम्रो सर्जक हुनुहुन्छ। दाईको लय शब्दमा रहेको अरेली गीत थोरै गाउँछ है। चरीले टेकेर रहेछ लचकै लचकियो अरेली,
जो बनाइदिम जस्तो भैछ मायाले झिम्काउँदा परेली चौतारीमा जस्तो हावा कहाँ चल्छ र अन्त चौतारीमा जस्तो हावा कहाँ चल्छ र अन्त दिनकै भेटघाट नभए नि तिमी तिरै मन त ए मायालु चरीले टेकेर रहेछ लचकै लचकियो अरेली ए जो बनाइदिम जस्तो भैछ मायाले झिम्काउँदा परेली ओ जो बनाइदिम जस्तो भैछ मायाले झिम्काउँदा परेली धन्यवाद ल यो गीत पनि राम्रो रहेछ अब दर्शकले खोजेर हेर्नुहुनेछ अस्मिता बहिनीले गाएको गीत निकै मन थेगो पनि राम्रो भाका पनि राम्रो रहेछ र अब तिजको पनि नजिक नजिक छौँ हामी आज तपाईँ रातो घलेकी लाउनु भएको छ है पोते लाउनु भएको छ कतिको छ तिजको चहल पहल माहौल कतिको लागिरहेछ तिज त लागिरहेछ अब गीतहरू बजारमा तिजको गीत धेरै आइसकेका छन् तिजको गीत सुनेपछि तिज आ जस्तो लाग्छ त्यही हो अब अनि तपाईँ टिकटक फेसबुकहरू कतिको चलाउनुहुन्छ चलाउँछु टिकटक एकाउन्ट छ कति फलोवर्स छ तपाईँको अहिले भर्खर भर्खर 1,00,000 क्रस भएको छ राम्रै पढाउनु भएको छ ठिकै छ राम्रै छ नजिकै तिज आइरहेको छ धेरै दर्शकहरू तिजका गीतहरू पनि मन पराइरहनु भएको छ टिकटकभरि युट्युबभरि तिजका गीत मात्रै आउँछन् यतिखेर यो अन्तर्वार्तामा पनि अस्मिता बहिनीको आवाजमा एउटा तिजको गीत सुन्यो भने अझै अब तिजको गीत त बजारमा धेरै आएका छन् तिजको गीत सुनेपछि तिज आएको जस्तो लाग्छ यति बेला ठ्याक्कै नयाँ गीत चाहिँ मलाई याद भएन शर्मिला दिदीको पुरानो गीत एउटा छोरो टुक्का मात्रै सुनाउँछ है मलाई मनपर्ने गीत हम फालेर मरौँ कि त्रिशुलीको पानीमा घरमा जाम त सौता छ माइत सानीमा घरमा जाम त सौता छ माइत सानीमा धन्यवाद छैन धेरै धेरै धन्यवाद छ अब हामी आजको यो अन्तर्वार्ता पहिलो अन्तर्वार्ताको अब अन्तिम चरणमा पनि छौँ तपाईँले समय दिनुभयो एकदमै धेरै धन्यवाद छ तपाईँलाई हेर्ने दर्शक तपाईँको अन्तर्वार्ता कुरिरहने दर्शकलाई अब यतिखेर यो भिडियो मार्फत के भन्न चाहन्छु सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म आएर छोरै बोल्ने मौका दिनुभयो प्रेस मिडिया जो जसले हेर्दै हुनुहुन्छ सबैलाई धन्यवाद अब म खासै बोल्न जान्दिनँ जसो तसो मिलाएर बोल्ने प्रयास गरेकी छु नमिलेको पनि मिलाएर सुनिदिनु होला र यो इन्टरभ्यू विशेष चाहिँ दोहोरी च्याम्पियनको प्रोमो धेरैले मन पराइदिनु भयो अहिलेसम्मकै अत्याधिक रुचाएको प्रोमो हो जस्तो लाग्छ मलाई हाम्रो अब शनिबार पुरा दोहोरी आउँदैछ हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भोटिङ कोड आउँछ शनिबार भोट गरिदिनु होला र जो जसले हेरिदिनु हुन्छ देश विदेशबाट सबैलाई धन्यवाद हेरिदिनु भयो माया गरिदिनु भयो सधैँ फेरि यस्तै यस्तै माया गरिदिनु होला साथ सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु धन्यवाद